नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र आफूलाई चाहिएको भिडियो हेरेर धेरैभन्दा धेरै मार्क्स तपाईहरुले एक्जाममा ल्याउन सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को जुन यो साइन्स सब्जेक्ट छ त्यसको फिजिक्स पोर्सन अन्तर्गतको यो करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने टपिक पढाउन गइरहेको छु। र यसमा चाहिँ आज हामी विशेष गरी यो तपाईहरुलाई एसई को एक्जाममा सोधेका जुन भेरी सर्ट क्वेशन्सहरु छन् हैन, त्यसको मैले आज एन्सर्स लिएर आएको छु। तपाईहरुलाई एसई को एक्जाममा अहिलेसम्म जति पनि क्वेशन्सहरु सोधियो यो करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट भेरी सर्ट क्वेशन्सहरु र जति पनि क्वेशन अब सोध्नेवाला छन्, प्रोबेबल क्वेशन्सहरु सोध्न सक्ने खालका क्वेशन्सहरु मैले सबै टिपेर लिएर आएको छु। आज हामी यस विषयमा छलफल गर्नेछौं, डिस्कस गर्नेछौं। एन्सर के हो, कसरी लेख्ने भन्ने कुरा यहाँ हामी थाहा पाउनेछौं। तर यो सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा के कुराहरू पढ्नुपर्छ त त्यसको विषयमा हामी जानकारी लियौं। त हामीले यसमा इलेक्ट्रिक करेन्ट भनेको के हो, इलेक्ट्रिसिटी भनेको के हो, इलेक्ट्रिकल इनर्जी भनेको के हो, यसका टाइप्सहरू के कस्ता हुन्छन् हैन। त्यस्तै यो इलेक्ट्रिक करेन्टको इफेक्ट के हो त, असरहरू के हो, त्यसको विषयमा पढ्नुपर्ने हुन्छ। त्यस्तै इलेक्ट्रोम्याग्नेटिक इन्स्ट्रुमेन्ट्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ हैन। त्यस्तै ती इलेक्ट्रोम्याग्नेटिक इन्स्ट्रुमेन्टहरूको युजेसहरू के हुन्छ, कहाँ प्रयोग हुन्छन् हो, तिनीहरूको बारेमा पनि हामी यहाँ छलफल गर्छौं। त्यस्तै इलेक्ट्रिकल एप्लायन्सेस जुन इलेक्ट्रिसिटीबाट चल्ने उपकरणहरू हुन्छन्, यन्त्रहरू हुन्छन्, तिनीहरूको बारेमा हामीले पढ्नेछौँ भने डाइनामो, जेनेरेटर, ट्रान्सफर्मर, सोलर ब्याट्री, मोटर, यिनीहरूको बारेमा पनि हामीले यसमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरिकन ब्याट्री चार्जर, एडाप्टर, इन्भर्टर, यसको विषयमा पनि हामी यो करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पढ्छौँ भने जुन इलेक्ट्रिसिटी ट्यारिफ हुन्छ भन्नुको मतलब कस्ट अफ इलेक्ट्रिसिटी, तपाईहरुले घरमा चाहिँ यो बत्ती बाल्नु भने पैसा तिर्नुपर्छ नि हैन सरकारलाई, हो त्यो त्यसको रेट कति छ, कसरी त्यसका न्युमेरिकलहरू सल्भ गर्ने, न्युमेरिकल प्रब्लमहरू कसरी पैसा निकाल्ने भन्ने विषयमा पनि हामी यहाँ छलफल गर्नेछौँ। न्युमेरिकल प्रब्लमहरू तपाईलाई यस एक्जाम यो टपिकबाट पनि सोध्ने गर्छ, त्यसको विषयमा पनि हामी यसमा छलफल गर्नेछौँ। त आजको लागि चाहिँ हामी भेरी सर्ट क्वेशन्सहरू पढौँ। यहाँ अब मैले सुरु गर्न लागे। पहिलो छ हेर्नुस् क्वेशन, वाइ इज 220 भोल्ट इज मोस्ट अफ द इलेक्ट्रिक रिटर्न इन मोस्ट अफ द इलेक्ट्रिकल एप्लायन्सेस। जुन इलेक्ट्रिसिटीबाट चल्ने एप्लायन्सेसहरू हुन्छन्, यन्त्रहरू हुन्छन्, तिनीहरूमा किन 220 भोल्ट लेखिएको हुन्छ भनेर भनेको छ। अब यो 220 भी भनेको चाहिँ के हो भन्दाखेरि यो 220 भोल्टेज, 220 भोल्टेज भनेर भन्न खोजेको। अब किन लेखेको हुन्छ भन्दाखेरि जुन त्यो इलेक्ट्रिकल उपकरण हुन्छ, इलेक्ट्रिकल एप्लायन्सेसहरू हुन्छ, त्यो चाहिँ 220 भोल्टको एसी लाइनमा चाहिँ चल्ने गर्छ। अल्टरनेटिङ करेन्ट जसको भोल्टेज चाहिँ 220 भोल्टेज हुन्छ, 220 भोल्ट हुन्छ, त्यसमा चाहिँ चल्ने भएको कारणले गर्दाखेरि इलेक्ट्रिकल एप्लायन्सेसहरूमा 220 भोल्ट लेखेको हुन्छ। त्यही कुरा हामी यहाँ लेखौँ। इन द most of the electrical appliances .220 volt is written because these appliances can be run in the line of 220 volt AC है। अल्टरनेटिङ करेन्ट जम्मा दुई प्रकारको करेन्ट हुन्छ, डीसी र एसी, डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्ट। अब यो चाहिँ 220 भोल्टको अल्टरनेटिङ करेन्टमा चल्ने भएको कारणले गर्दाखेरि इन्स्ट्रुमेन्टहरूमा 220 भोल्ट लेखिएको हुन्छ भनेर भनेको है त। अब सर्ट सर्किटिङ भनेर भनेको छ। सर्ट सर्किटिङ भनेको के हो भन्दाखेरि हेर्नुस्, तपाईको एउटा यो उयसमा वायर हुन्छ जसबाट करेन्ट पास हुन्छ हैन। इलेक्ट्रिकल एप्लायन्सेसहरूमा चाहिँ वायर हुन्छ जसबाट करेन्ट पास हुन्छ, यसलाई हामी लाइभ वायर भन्छौँ।
अनि अर्को तपाईँको एउटा न्युट्रल वायर हुन्छ है, न्युट्रल वायर हुन्छ। अब तपाईँको जब यो लाइभ वायर र न्युट्रल वायर चाहिँ टच हुन्छ हैन, यसरी मानिलिउँ टच भयो, ल यहाँ टच भयो भने अब यो जुन करेन्ट छ यो करेन्ट चाहिँ के हुन्छ त यहाँबाट जान थाल्छ भनेको यहाँ सर्ट हुन्छ क्या, अलिकति झिलिक्क हुन्छ, पड्किन्छ, यसलाई नै हामी के भन्छौँ सर्ट सर्किटिङ भन्छौँ। जब न्युट्रल वायर र लाइभ वायर चाहिँ जोडिन्छ, इन्टरसेक्ट हुन्छ, कनेक्ट हुन्छ, डाइरेक्टली कनेक्ट भयो भने त्यतिखेर एउटा यस्तो अवस्था आउँछ जसलाई हामी भन्छौँ सर्ट सर्किटिङ। सो लेख्नुहोस्, सर्ट सर्किटिङ is the condition in which neutral wire and live wire भनेको करेन्ट फ्लोइङ वायर हो है, जसबाट करेन्ट बगिरहेको हुन्छ, करेन्ट फ्लोइङ वायर टच each other directly, touch each other directly। ल अब अर्को क्वेसनमा जाउँ, वाट इज जेनेरेटर भनेर भनेको छ। अब जेनेरेटर भनेको के हो त, त्यो हामीलाई यहाँ क्वेसनमा सोधेको छ। यो एउटा इलेक्ट्रिकल के हो त एप्लियन्सेस हो जसले इलेक्ट्रिसिटी के गर्छ त जेनेरेट गर्छ। त इलेक्ट्रिसिटी कसरी जेनेरेट गर्छ भन्दाखेरि यो जेनेरेटरले यसले चाहिँ यो जुन फ्याराडेको ल छ हैन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको माइकल फ्याराडेले ल दिनुभएको छ, त्यो ल अनुसार चाहिँ यसले एकदमै धेरै एमाउन्टमा इलेक्ट्रिसिटी जेनेरेट गर्ने काम गर्छ यो डिभाइसले, जसलाई हामी भन्छौँ जेनेरेटर। र यसले जुन काइनेटिक इनर्जी हुन्छ त्यो काइनेटिक इनर्जीलाई केमा कन्भर्ट गर्ने हो त इलेक्ट्रिकल इनर्जीमा हो। हामीले जेनेरेटर घुमाउँछौँ फिन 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 भनेपछि त्यसमा मोसन आउँछ, मोसनबाट काइनेटिक इनर्जी हुन्छ मोसनमा हैन, त काइनेटिक इनर्जीलाई यसले के गरिदिन्छ त इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिदिन्छ। त लेख्नुहोस् वाट इज जेनेरेटर भन्दाखेरि द डिभाइस which is used for generating electricity in a large scale, धेरै मात्रामा in a large scale on the basis of Faraday's law of electromagnetic induction, Faraday's laws of electromagnetic induction is called generator. It converts kinetic energy into electrical energy। अब हाम्रो जेनेरेटर पनि दुई टाइपको हुन्छ, एउटा डीसी जेनेरेटर एउटा एसी जेनेरेटर, त्यो पनि तपाईले लेख्न सक्नुहुन्छ। अब अर्को क्वेसन छ व्हाट इज ग्याल्भ्यानोमिटर भनेर हामीलाई यहाँ सोधेको छ। त ग्याल्भ्यानोमिटर भनेको के भन्दाखेरि त्यस्तो खालको डिभाइस हो, त्यस्तो खालको इन्स्ट्रुमेन्ट हो जसले चाहिँ इलेक्ट्रिक करेन्टलाई के गर्छ त मेजर गर्छ, कहीँ इलेक्ट्रिक करेन्ट फ्लो भएको छ कि छैन त्यसलाई थाहा पाउने काम केले गर्छ त ग्याल्भ्यानोमिटरले गर्छ, डिटेक्ट गर्ने काम गर्छ। सो यहाँ लेख्नुहोस् ग्याल्भ्यानोमिटर इज अ डिभाइस which is used for detecting electric current in a circuit, ल अर्कोमा जाउँ, write one example of each instrument that produces less amount of electricity and large amount of electricity भनेको छ। अब थोरै मात्रामा इलेक्ट्रिसिटी चाहिँ निकाल्ने डिभाइस कुन हो हैन, इन्स्ट्रुमेन्ट कुन हो, र धेरै मात्रामा इलेक्ट्रिसिटी निकाल्ने
जुन इन्स्ट्रुमेन्ट अथवा डिभाइस कुन हो भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ है। त के हुन्छ त्यो डिभाइसहरू, के हुन्छन् ती डिभाइसहरू, त्यसको नाम लेखौँ है त। अब लेस एमाउन्ट अफ इलेक्ट्रिसिटी निकाल्ने डिभाइसको नाम के हो? डाइनामो, जुन तपाईँहरूले साइकलको चक्कामा लाउनुहुन्छ नि घुमाएर। त डाइनामोले के गर्छ त भन्दाखेरि एकदम थोरै मात्रामा इलेक्ट्रिसिटी निकाल्छ। त लेख्नुहोस्, वान एक्जाम्पल of instrument that produces less amount of electricity is के हो त? डाइनामो। र लार्ज एमाउन्ट, एकदम धेरै एमाउन्टमा निकाल्ने कुन हो? जेनरेटर है। And that produces large amount of electricity is large amount of electricity is generator। अर्कोमा जाउँ, वाट इज सोलेनोइड भनेर भनेको छ। त सोलेनोइड भनेको के हो भन्दाखेरि एउटा वायरहरूको चाहिँ इन्सुलेटेड वायरको कोइल हो हैन। तपाईहरुले स्प्रिङ देख्नु भएको छ नि, यस्तो प्रकारको हुन्छ नि हैन। यसलाई हामी के भन्छौँ त? सोलेनोइड भनेर भन्छौँ है। त लेख्नुहोस्, सोलेनोइड भनेको के हो भन्दाखेरि सोलेनोइड इज द कोइल अफ इन्सुलेटेड वायर है। लेखौँ, सोलेनोइड इज अ कोइल अफ insulated wire। ल अथवा यसरी पनि लेख्न सकिन्छ। अर्को तरिकाले के लेख्न सकिन्छ भन्दाखेरि हेर्नुहोस्, यो कस्तो सेपको छ? यो सर्कुलर सेप हो? होइन। कस्तो सेप हो? स्पाइरल सेप हो है। त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ, अ स्पाइरल एडजस्टमेन्ट of an insulated wire is known as solenoid। ल जसरी लेखे पनि भयो। अब नेक्स्ट क्वेसनमा जाउँ। वाट इज इलेक्ट्रिक मोटर? नेम एनी टू इक्विपमेन्ट इन विच इलेक्ट्रिक मोटर इज युज्ड भनेर भनेको छ। इलेक्ट्रिक मोटर भनेको के हो र त्यस्तो खालको दुईटा इक्विपमेन्टको नाम लेख्नुहोस् जसमा इलेक्ट्रिक मोटर युज भएको हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। त इलेक्ट्रिक मोटर भनेको के हो भन्दाखेरि त्यस्तो खालको डिभाइस हो जसले चाहिँ इलेक्ट्रिकल इनर्जीलाई केमा कन्भर्ट गर्छ त? काइनेटिक इनर्जीमा कन्भर्ट गर्छ अथवा भनौँ मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ। सो लेखौँ, द डिभाइस विच इज युज्ड to convert electrical energy into mechanical energy। मेकानिकल, अब मेकानिकलमा पनि दुईटा टाइपको इनर्जी हुन्छ, एउटा काइनेटिक र एउटा पोटेन्शियल इनर्जी। त विशेष गरी कुन इनर्जी हो त? यो काइनेटिक इनर्जीमा कन्भर्ट गर्छ यसले। त्यही भएर मेकानिकल इलेक्ट्रिकल इनर्जी इन्टु मेकानिकल इनर्जी is called electric motor। अब इक्जाम्पलको लागि हेर्नुहोस्, दुईटा इक्विपमेन्ट जसमा इलेक्ट्रिक मोटर युज भएको हुन्छ। त कुन कुन डिभाइसहरू हो भन्दाखेरि जुन हाम्रो घरमा युज भइरहेको हुन्छ हैन। यो पङ्खा हुन्छ नि, इलेक्ट्रिक फ्यान हो, त्यसमा हुन्छ। त्यस्तै पानी तान्ने जुन पम्प हुन्छ त्यसमा पनि इलेक्ट्रिक मोटर युज गरेको हुन्छ। वासिङ मेसिनमा हुन्छ, रेफ्रिजिरेटरमा हुन्छ हो। त्यही भएर लेख्नुहोस् के हो त? इलेक्ट्रिक फ्यान्स। त्यस्तै गरिकन वाटर पम्प्स, वासिङ मेसिन, रेफ्रिजिरेटरलाई अरू पनि लेख्नुहोस्, रेफ्रिजिरेटर, वासिङ मेसिन, भ्याक्युम क्लिनर इटिसी आर द इक्विपमेन्ट्स इन विच इलेक्ट्रिक मोटर इज युज्ड। र यो इलेक्ट्रिक मोटरले चाहिँ मोटर इफेक्टको प्रिन्सिपलमा के गर्छ त?
काम गर्छ है। मोटर इफेक्ट भनेको के भन्दाखेरि जब कुनै पनि करेन्ट फ्लो भएको कन्डक्टरलाई तपाईँले म्याग्नेटिक फिल्डमा राख्नुहुन्छ तब कन्डक्टर चाहिँ के हुन्छ त मुभ हुन थाल्छ हैन। यसलाई नै हामी मोटर इफेक्ट भन्छौँ। यो मोटर इफेक्टको प्रिन्सिपलमा काम गर्छ इलेक्ट्रिक मोटरले। अब नेक्स्ट क्वेसनमा जाउँ। विच एलिमेन्ट इज युज्ड एज फिलामेन्ट? फिलामेन्टको रूपमा प्रयोग हुने एलिमेन्ट कुन हो भनेर हामीलाई सोधेको छ। जुन हामी बत्ती बाल्छौँ फिलामेन्ट ल्याम्प, सिएफएल होइन है, यस्तो प्रकारको फिलामेन्ट ल्याम्प हामी प्रयोग गर्छौँ। त यसमा जुन यो फिलामेन्ट हुन्छ यो कुन एलिमेन्टको हुन्छ भनेर भनेको छ, द टङ्गस्टेन हुन्छ है, टङ्गस्टेन। सो टङ्गस्टेन वायर इज युज्ड एज फिलामेन्ट। अब किन टङ्गस्टेन वायरको प्रयोग गरिन्छ भन्दाखेरि यो टङ्गस्टेन वायरको चाहिँ जुन रेजिस्ट्यान्स हुन्छ एकदमै हाई हुन्छ है, एकदमै हाई रेजिस्ट्यान्स हुन्छ र यसको मेल्टिङ पोइन्ट पनि एकदमै हाई हुन्छ। धेरै टेम्परेचर भयो भने मात्रै यो पग्लिन्छ, नत्र भने पग्लिँदैन। कुरा बुझ्नुभयो? त्यही भएर चाहिँ यसमा यो टङ्गस्टेन वायर राखेको हुन्छ। यसको चाहिँ मेल्टिङ पोइन्ट 3400 डिग्री सेल्सियस हुन्छ। यो पनि लेख्न सक्नुहुन्छ, बिकज अथवा यतिकै लेख्नुहोस्, मेल्टिङ पोइन्ट अफ टङ्गस्टेन वायर इज 3400 डिग्री सेल्सियस एन्ड इट हैज भेरी हाई रेजिस्टेन्स, भेरी हाई रेजिस्टेन्स। त्यही भएर चाहिँ यहाँ के युज गरेको हुन्छ त भन्दा टङ्गस्टेन वायर युज गरेको हुन्छ फिलामेन्ट बल्बमा है। ल, र यो एकदमै पातलो हुन्छ है। अरू क्वेसनमा जाउँ। वाट इज फ्युज भनेर भनेको छ। फ्युज भनेको के हो? अब यो हामीले लेख्नु पर्नेछ। अब हेर्नुहोस्, तपाईँहरूको जुन स्विच भएको बक्सामा यस्तो प्रकारको एउटा डिभाइस जस्तो राखेको हुन्छ जसलाई हामी फ्युज भन्छौँ। अब यो के हो भन्दाखेरि जब एकदम हाई करेन्ट आउँछ, हाई करेन्ट फ्लो हुन्छ होइन, एक्कासी हाई करेन्ट झट्ट आयो भने अब तपाईँहरूको इलेक्ट्रिकल एप्लायन्सेसहरू, टिभीहरू, रेडियोहरू त बिग्रिन सक्छ होइन, त्यसको त्यो भित्रको कोर जल्न सक्छ। त यो फ्युजले के गरिदिन्छ भन्दाखेरि फ्युज आफै छुट्छ। फ्युजले चाहिँ इलेक्ट्रिसिटीलाई के गरिदिन्छ त कट अफ गरिदिन्छ। यसको मेल्टिङ पोइन्ट एकदम कम हुन्छ, त्यही भएर अलिकति हाई इलेक्ट्रिसिटी आउने बित्तिकै के हुन्छ त, हाई भोल्टेजको इलेक्ट्रिसिटी आउने बित्तिकै यो कट हुन्छ र यसले इलेक्ट्रिक सिटीको जुन फ्लो छ त्यो फ्लोलाई रोकिदिन्छ। त्यस्तो भएपछि टिभीहरू जल्नबाट बच्छ, रेडियोहरू जल्नबाट बच्छ है, इलेक्ट्रिकल एप्लायन्सेसहरू जल्नबाट बच्छ। सो लेख्नुहोस्, वाट इज फ्युज भन्दाखेरि फ्युज इज अ सर्ट पिस अफ वायर। यो एउटा तार हो है, यहाँभित्र एउटा सानो तार जोडिएको हुन्छ यो है, जुन केले बनेको हुन्छ, टिन र लिडले बनेको हुन्छ, विच इज मेड अप अफ टिन। यो 63% टिनले बनेको हुन्छ भने 37% लिडले बनेको हुन्छ र जसको मेल्टिङ पोइन्ट एकदम कम हुन्छ, ह्याभिङ लो मेल्टिङ पोइन्ट। ल, अनि यो फ्युजको जुन क्यापेसिटी हुन्छ त्यो केमा नापिन्छ? त्यो चाहिँ एम्पियरमा नापिन्छ है। त लेख्नुहोस्, द क्यापेसिटी अफ फ्युज इज मेजर्ड इन एम्पियर होइन। करेन्टलाई पनि एम्पियरमा नापिन्छ। अब फ्युजमा पनि करेन्ट फ्लो भएको कारणले गर्दाखेरि यसलाई पनि, यो फ्युजको क्यापेसिटीलाई पनि एम्पियरमा नापिन्छ। अर्कोमा जाउँ। वाट इज इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भनेको छ। त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो पहिला लेखौँ डेफिनेसन, त्यसपछि म तपाईँलाई बुझाउँछु। द फेनोमेनन by which an electric current is induced in a closed coil
due to relative motion between coil and magnet is called electromagnetic induction. Electromagnetic induction. ल यसले भन्न खोजेको कुरा के हो भने जस्तो तपाईको कुनै एउटा म्याग्नेट हुन्छ हैन। अब यो मानिलिउँ यस्तो प्रकारको यहाँ म्याग्नेट छ, यो म्याग्नेट छ। अब यो म्याग्नेटले गर्दाखेरि यो म्याग्नेटमा चाहिँ पोल्सहरू हुन्छ हैन, एउटा साउथ पोल हुन्छ, एउटा नर्थ पोल हुन्छ। अब यो म्याग्नेटको चाहिँ एउटा फिल्ड हुन्छ र यसमा एउटा लाइन जस्तो बनेको हुन्छ, इमेजिनरी लाइन हैन, जुन चाहिँ नर्थ पोलबाट साउथ पोलतिर गएको हुन्छ यसरी है। नर्थ पोलबाट साउथ पोलतिर गएको हुन्छ अनि साउथ पोलबाट नर्थ पोलतिर यसरी भित्रैबाट आएको हुन्छ म्याग्नेटमा। यसलाई हामी भन्छौँ म्याग्नेटिक फ्लक्स। के भन्छौँ अरे? म्याग्नेटिक फ्लक्स। अब तपाईको कुनै एउटा सर्किट छ, यसरी तपाईले एउटा यो कन्डक्टर राख्नुभयो, यहाँ यसरी तार बानेर सट्टसँग यहाँ राख्नु भएको छ। ल यहाँ चाहिँ एउटा डिभाइस छ ग्याल्भ्यानोमिटर। ल अब हेर्नुस्, जब यो जुन सर्किट छ यो त क्लोज छ हैन, जब यो सर्किटमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, यसलाई तपाईले तलमाथि गर्नुभयो भने यो म्याग्नेटिक फ्लक्स के हुन्छ त चेन्ज हुन्छ यो सर्किटमा। त्यसरी म्याग्नेटिक फ्लक्स चेन्ज भइसकेपछि एउटा इलेक्ट्रोमोटिभ फोर्स के हुन्छ त जेनेरेट हुन्छ, इन्ड्युस हुन्छ यो सर्किटमा, जसलाई हामी इन्ड्युस्ड इलेक्ट्रोम्याग्नेटिक फोर्स भन्छौँ। हो यो इलेक्ट्रोम्याग्नेटिक फोर्स इन्ड्युस्ड हुनु भनेको के हो त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्न खोजेको हो। यो इलेक्ट्रोम्याग्नेटिक फोर्स जेनेरेट भइसकेपछि के हुन्छ भन्दाखेरि यो सर्किटमा करेन्ट फ्लो हुन थाल्छ। म्याग्नेटिक फ्लक्सको कारणले गर्दाखेरि यो सर्किटमा चाहिँ करेन्ट फ्लो हुन थाल्छ, जसलाई हामीले ग्याल्भ्यानोमिटरबाट नाप्न सक्छौँ, किनकि यसले करेन्ट डिटेक्ट गर्छ ग्याल्भ्यानोमिटरले। अघि भर्खर हामीले पढिसकेका छौँ। त्यही भएर जब चाहिँ कुनै पनि म्याग्नेटको नजिकै एउटा क्लोज सर्किट राखिन्छ तब त्यो म्याग्नेटमा जेनेरेट भएको म्याग्नेटिक फ्लक्सको कारणले गर्दाखेरि त्यो सर्किटमा के हुन्छ त करेन्ट फ्लो हुन थाल्छ, जसलाई हामी के भन्छौँ त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छौँ है। र त्यो करेन्ट फ्लो हुनुको कारण के हो त त्यहाँ एउटा इलेक्ट्रोमोटिभ फोर्स इएमएफ इन्ड्युस्ड हुन्छ, त्यसले गर्दाखेरि करेन्ट जेनेरेट हुन्छ, करेन्ट फ्लो हुन थाल्छ त्यो सर्किटमा, त्यो वायरमा। ल अर्को छ राइट वान फङ्सन अफ मर्करी भेपर एन्ड फ्लोरिसेन्ट पाउडर भनेको छ। अब यो चाहिँ के भन्दाखेरि तपाईहरुको बल्ब हुन्छ जुन सिएफएल बल्ब हैन, यस्तो हुन्छ, सिएफएल कम्प्याक्ट फ्लोरिसेन्ट ल्याम्प। अब यो सिएफएल भित्र चाहिँ एउटा फ्लोरिसेन्ट पाउडर भन्ने पाउडर राखिएको हुन्छ, अर्को मर्करी भेपर राखिएको हुन्छ है। अब यो मर्करी भेपर र यो फ्लोरिसेन्ट पाउडरले के काम गर्छ भनेर भनेको छ है। त जब तपाईले यो सिएफएल चिममा सिएफएलको बत्तीमा यहाँ करेन्ट फ्लो गराउनुहुन्छ, त करेन्ट फ्लो गरिसकेपछि यो मर्करी भेपर के हुन्छ त भेपराइज्ड हुन थाल्छ हैन। यो मर्करी एटमहरू चाहिँ एकअर्कामा कोलाइड हुन थाल्छ, जसले गर्दाखेरि एउटा अल्ट्रा भायोलेट रेज निक्लिन्छ। भन्नुको मतलब त्यहाँबाट एउटा लाइट निक्लिन्छ क्या। त यो मर्करी भेपरको काम के हो भन्दाखेरि यो मर्करी भेपरले गर्दाखेरि चाहिँ अल्ट्रा भायोलेट रेज निक्लिन्छ भनेको लाइट निक्लिन्छ। मर्करी भेपर नहुने भने लाइटै निक्लिँदैन थियो है। त्यही भएर लेख्नुहोस् द फङ्सन अफ मर्करी vapor in a fluorescent lamp
fluorescent lamp is to produce ultraviolet rays, UV रे भन्छौँ हामी जसलाई हो ल। अल्ट्राभायोलेट रेले निकाल्छ भन्नुको मतलब लाइट निकाल्छ, तर यो जुन अल्ट्राभायोलेट रे हुन्छ यो चाहिँ एकदम डेन्जरस हुन्छ है। सो यो फ्लोरिसेन्ट पाउडर पनि यहाँ राखिएको हुन्छ। यो फ्लोरिसेन्ट पाउडरले चाहिँ के गर्छ भन्दाखेरि यो अल्ट्राभायोलेट रेलाई यसले एब्जर्ब गर्छ र अल्ट्राभायोलेट रेलाई एब्जर्ब गरिसकेपछि यो बल्न थाल्छ, यसले भिजिबल लाइट दिन्छ है, जुन लाइट चाहिँ भिजिबल हुन्छ। त अल्ट्राभायोलेट रे चाहिँ भिजिबल हुँदैन, यो डेन्जरस हुन्छ। फ्लोरिसेन्ट पाउडरले त्यसलाई एब्जर्ब गरेर भिजिबल लाइट चाहिँ दिन्छ, यो नै फ्लोरिसेन्ट पाउडरको काम हो। सो यहाँ लेख्नुहोस्, एन्ड फङ्सन अफ fluorescent powder is to absorb this ultraviolet UV rays and emits visible light। ल यसरी हामीले CFL सिममा बत्ती बाल्न सक्छौँ, यसरी बत्ती बलेको हुन्छ। कुरा बुझ्नुभयो। र यो जुन फ्लोरिसेन्ट ल्याम्प छ यसलाई हामी फ्लोरिसेन्ट ल्याम्पलाई हामी के भन्छौँ त, मर्करी ल्याम्प पनि भन्छौँ, किनकि यसमा मर्करी पनि राखिएको हुन्छ। यसले जति इलेक्ट्रिकल इनर्जी छ यसलाई सप्लाई गरिएको त्यसमध्ये 30% चाहिँ लाइटमा कन्भर्ट गर्छ भने बाँकी रहेको 70% चाहिँ हिटमा कन्भर्ट गर्छ। ल अर्को जाउँ, राइट अ स्पेसल फिचर अफ डाइरेक्ट करेन्ट। डाइरेक्ट करेन्टको स्पेसल फिचर भनेको के हो भनेर भनेको छ। त डाइरेक्ट करेन्ट भनेको के हो भन्दाखेरि त्यस्तो खालके करेन्ट जसको चाहिँ पोल्यारिटी टाइम सँगसँगै चेन्ज हुँदैन। यसको पोल्यारिटी के हुन्छ त, कन्स्ट्यान्ट हुन्छ है। त्यही भएर यहाँ लेख्नुहोस्, द स्पेसल फिचर अफ direct current is that its polarity doesn't change with time। यसको पोल्यारिटी चाहिँ चेन्ज हुँदैन, करेन्ट चेन्ज हुँदैन। भन्नुको मतलब तपाईँले ग्राफ बनाउनु पर्यो भने हेर्नुहोस्, यो टाइम एक्स एक्सिसतिर वाइ एक्सिसतिर चाहिँ करेन्ट छ भने यो करेन्ट के हुन्छ त, कन्स्ट्यान्ट हुन्छ, चेन्ज हुँदैन। यो चाहिँ डाइरेक्ट करेन्ट डिसीमा हो है। तर एसीमा के हुन्छ भने एसीमा चाहिँ यो जुन करेन्ट हुन्छ करेन्टको पोल्यारिटी चाहिँ चेन्ज हुन्छ है। यो टाइम भयो भने एसीमा चाहिँ यसरी एकचोटि प्लस एकचोटि माइनस एकचोटि प्लस एकचोटि माइनस हो, यसरी चेन्ज भइरहेको हुन्छ, प्लस माइनस। यो चाहिँ यो पोल्यारिटी चाहिँ चेन्ज हुन्छ एसीमा, डिसीमा चाहिँ चेन्ज हुँदैन। कुरा बुझ्नुभयो। यो कुरा तपाईँले याद राख्न सक्नुहुन्छ। यो नै डेफिनेसन हो डिसी र एसीको। अब अर्को जाउँ, हु डिस्कभर द फ्याक्ट द्याट इलेक्ट्रिसिटी क्यान इन्ड्युस म्याग्नेटिक इफेक्ट भनेर भनेको छ। अब यो क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि इलेक्ट्रिसिटीले चाहिँ म्याग्नेटिक इफेक्ट प्रोड्युस गर्छ, इन्ड्युस गर्छ। यो कुरा कसले पत्ता लगाएका थिए भनेर भनेको छ है। यो कुरा कसले पत्ता लगाएका थिए? यो कुरा चाहिँ ह्यान्स क्रिस्चियन अर्स्टेडले पत्ता लगाएका थिए। लेख्नुहोस्, ह्यान्स क्रिस्चियन अर्स्टेड discovered the fact that electricity can induce magnetic effect। कहिले पत्ता लगाएका थिए? 1880 मा। त्यही भएर इन 1880 लेख्नु। भन्नुको मतलब कुनै पनि इलेक्ट्रिक करेन्ट फ्लो भएको यदि सर्किट छ भने त्यसको एउटा के हुन्छ त, फिल्ड हुन्छ,
त्यो फिल्ड भनेको म्याग्नेटिक फिल्ड हो है। म्याग्नेटिक फिल्ड त्यसमा इन्ड्युस हुन्छ। भन्नुको मतलब हेर्नुहोस्, एउटा ठुलो भोल्टेज, धेरै भोल्टेज भएको एउटा वायरको नजिकै जानुभयो भने त्यसलाई छुनु पनि पर्दैन। तपाईँ नजिकै जानुभयो भने त्यो वायरले तपाईँलाई तान्छ क्या, किनकि त्यसले म्याग्नेटको काम गरिरहेको हुन्छ, त्यहाँ म्याग्नेटिक इफेक्ट चाहिँ जेनेरेट भइरहेको हुन्छ है। त्यही कुरा चाहिँ कसले डिस्कभर गरेका थिए त? ह्यान्स क्रिस्चियन ओर्स्टेडले चाहिँ 1819 AD यो कुरा डिस्कभर गरेका थिए, पत्ता लगाएका थिए। ल अरू क्वेसनमा जाउँ। वाट इज अर्थिङ भनेर भनेको छ। अर्थिङ भनेको के हो त? अब अर्थिङ भनेको हेर्नुहोस् कस्तो भन्दाखेरि तपाईँको यो घर हो हैन। अब तपाईँको यो घरमा मानिलिउँ एकदमै ठुलो इलेक्ट्रिक करेन्ट आइपुग्यो भने त घर ध्वस्त हुन्छ कि हुँदैन? यत्रो इलेक्ट्रिक करेन्ट तपाईँको घरले थाम्दैन। तपाईँको यो नथान्ने भएकोले, घरको जुन स्ट्रक्चर छ त्यसले चाहिँ एकदम हाई एमाउन्ट अफ इलेक्ट्रिक करेन्ट नथाम्ने भएको कारणले गर्दाखेरि हामी के गर्छौँ त? अर्थिङ गर्छौँ। अर्थिङ गर्नुको मतलब के भन्दाखेरि हरेक जुन यो घरमा प्रयोग भएको इलेक्ट्रिकल एप्लायन्सेसहरू छ हैन, टिभी, रेडियो, रेफ्रिजरेटर, फ्रिज हो, त्यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ जमिनमा गएर हैन, मुनि ल्यान्डमा गएर एउटा वायरले जोड्छौँ, जसलाई हामी अर्थिङ वायर भन्छौँ। र जुन इलेक्ट्रिक करेन्ट हुन्छ त्यो इलेक्ट्रिक करेन्ट चाहिँ डाइरेक्टली कहाँ जान्छ त? तपाईँको जमिनमा जान्छ अनि न्युट्रल हुन्छ है। अनि मान्छेहरू चाहिँ झट्का लाग्नबाट बच्छन्। सो के हो त अर्थिङ भनेको भन्दाखेरि अर्थिङ इज द प्रोसेस अफ कनेक्टिङ the metallic body of electrical appliances to the earth by a conducting wire to protect the user from getting electric shock. झड्का लाग्नबाट बस्नको लागि चाहिँ एउटा वायर कनेक्ट गरिएको हुन्छ यो अर्थमा, जमिनमा। त्यसलाई हामी के भन्छौँ? त्यो प्रोसेसलाई अर्थिङ भनेर भन्छौँ। अरू क्वेसनमा जाउँ। स्टेट द प्रिन्सिपल अन विच डाइनामो वर्क्स भनेको छ। डाइनामो चाहिँ कुन प्रिन्सिपलमा बेस्ड भएर काम गर्छ भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको हो है। त कुन प्रिन्सिपलमा बेस्ड हुन्छ डाइनामो? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा चाहिँ के हुन्छ त? बेस्ड हुन्छ डाइनामो। सो लेख्नुहोस्, डाइनामो वर्क्स अन द प्रिन्सिपल of electromagnetic induction। यसको मिनिङ के हो भन्दाखेरि कुनै पनि एउटा स्ट्रेट कन्डक्टरलाई तपाईले म्याग्नेटिक फिल्डमा मुभ गर्नुभयो, हल्लाउनु भयो भने के हुन्छ त? त्यो कन्डक्टरमा चाहिँ इलेक्ट्रिक इनर्जी जेनेरेट हुन्छ, करेन्ट जेनेरेट हुन्छ, करेन्ट इन्ड्युस हुन्छ। त्यही भएर त साइकलमा तपाईँले डाइनामो राख्दाखेरि बत्ती बल्छ, हो कि होइन? सो त्यही कुरा यहाँ तपाईँले लेख्नुहोस्। डाइनामो वर्क्स अन द प्रिन्सिपल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, द्याट इज when a straight conductor is moved in a magnetic field, magnetic field मुभ गर्नुभयो भने म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ है। moved in a magnetic field, then current is induced in it। ल कुनै कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा मुभ गर्नुभयो भने म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। म्याग्नेटिक फ्लक्स चेन्ज भएपछि एउटा इलेक्ट्रोमोटिभ फोर्स इन्ड्युस हुन्छ, जसले गर्दाखेरि चाहिँ करेन्ट फ्लो हुन थाल्छ। त्यही कुरा यहाँ लेखेको है त। अर्कोमा जाउँ। वाट इज म्याग्नेटिक इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी भनेको छ। जुन करेन्ट
इलेक्ट्रिसिटीको करेन्ट छ त्यसको म्याग्नेटिक इफेक्ट के हो त? अब धेरै प्रकारको इफेक्ट छन्। म्याग्नेटिक इफेक्ट छ, केमिकल इफेक्ट छ, हिटिङ इफेक्ट छ, लाइटनिङ इफेक्ट छ। त म्याग्नेटिक इफेक्ट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि चाहिँ कन्डक्टिङ वायरमा, कन्डक्टरमा चाहिँ तपाईँले यदि इलेक्ट्रिक करेन्ट फ्लो गराउनु भयो भने त्यहाँ म्याग्नेटिक फिल्ड के हुन्छ त? जेनेरेट हुन्छ, प्रोड्युस हुन्छ, इन्ड्युस्ड हुन्छ। त्यही नै के हो त? म्याग्नेटिक इफेक्ट हो। त्यही भएर लेख्नुहोस्, when electricity or electric current flows through a conducting wire, magnetic field is produced around the wire, which is known as magnetic effect, of current electricity। र यो कुरा कसले पत्ता लगाएका थिए म्याग्नेटिक इफेक्ट? यो कुरा ह्यान्स क्रिस्चियन ओर्स्टेडले पत्ता लगाएका थिए 1819 AD मा। त यो पनि लेख्न सक्नुहुन्छ। दिस इफेक्ट इज डिस्कभर्ड बाई ह्यान्स क्रिस्चियन ओर्स्टेड in 1819 AD। ल अब नेक्स्ट क्वेसनमा जाउँ। राइट द नेम अफ एनी टू डिभाइस विच आर बेस्ड अन मोटर इफेक्ट। मोटर इफेक्टमा बेस भएर चाहिँ काम गर्ने कुनै दुईवटा डिभाइसको नाम लेख्नु भनेको छ। त हामीलाई थाहा हुनु पर्यो मोटर इफेक्ट भनेको के हो त? त्यो कुरा चाहिँ हामीले सुरुमा बुझ्नु पर्यो। मोटर इफेक्ट भनेको के भन्दाखेरि कुनै पनि एउटा कन्डक्टर छ हैन, कन्डक्टरले चाहिँ यदि मानिलिउँ करेन्ट बोकिरहेको छ, त्यसबाट करेन्ट फ्लो भइरहेको छ भने त्यो कन्डक्टरलाई यदि तपाईँले म्याग्नेटिक फिल्डमा राख्नुहुन्छ भने त्यो कन्डक्टर चाहिँ के हुन्छ त? अब मुभ हुन थाल्छ, हलिन थाल्छ। यसलाई नै हामी मोटर इफेक्ट भनेर भन्छौँ। करेन्ट क्यारिङ कन्डक्टरलाई जब म्याग्नेटिक फिल्डमा राखिन्छ तब त्यो करेन्ट क्यारिङ कन्डक्टर चाहिँ मुभ हुन थाल्छ, हलिन थाल्छ। दिस इज नोन एज मोटर इफेक्ट। र यो इफेक्टमा बेस्ड भएर बनेका दुईवटा डिभाइसहरू के हुन् त? जुन हाम्रो घरमा प्रयोग हुने फ्यानहरू छन्, वासिङ मेसिनहरू छन् हैन, भ्याक्युम क्लिनर, रेफ्रिजिरेटर, अनि त्यस्तै पानी तान्ने पम्प, वाटर पम्प, यी सबै के हुन् त? मोटर इफेक्टमा बेस भएर बनेका डिभाइसेसहरू हुन्, इन्स्ट्रुमेन्टहरू हुन्। सो लेख्नुहोस्, द नेम अफ एनी टू डिभाइसेस बेस्ड अन मोटर इफेक्ट आर एउटा रेफ्रिजिरेटर, अर्को वाटर पम्प। ल अब अरू पनि लेख्न सक्नुहुन्छ, इलेक्ट्रिक फ्यान्स, वासिङ मेसिन, भ्याक्युम क्लिनर है। ल अब यहाँ जाउँ, मोटर इफेक्ट भनेको के हो भनेर भनेको छ। त मोटर इफेक्ट भनेको के हो? भर्खर हामीले भन्यौँ, when a current carrying conductor is kept in a magnetic field, the conductor moves. This effect is known as motor effect। कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा तपाईँले राख्नुभयो भने त्यो करेन्ट क्यारिङ कन्डक्टर के हुन्छ त? हल्लिन थाल्छ, मुभ हुन थाल्छ। यसलाई नै हामी मोटर इफेक्ट भन्छौँ। अर्को जाउँ, वाट इज द फुल फर्म अफ एमसिबी, वाइ इज इट युज भनेको छ। एमसिबीको फुल फर्म के हो र यो किन युज हुन्छ भनेर हामीलाई सोधेको हो।
सो लेख्नुहोस् द फुल फर्म अफ एमसीबी इज मिनिएचर सर्किट ब्रेकर। के अरे मिनिएचर सर्किट ब्रेकर। यसले चाहिँ सर्किटलाई के गरिदिन्छ त ब्रेक गरिदिन्छ, छुट्याइदिन्छ। त्यस्तो भयो भने के हुन्छ त भन्दाखेरि जब तपाईको एकदम हाई भोल्टेज भएको इलेक्ट्रिसिटी आउँछ हैन, हाई भोल्टेज भएको इलेक्ट्रिक करेन्ट चाहिँ तपाईको घरमा आउँछ भने त्यति बेला यो एमसीबी भन्ने एउटा डिभाइसले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो करेन्टलाई कट गरिदिन्छ, ब्रेक गरिदिन्छ। त्यस्तो भयो भने तपाईको घरमा चाहिँ जुन इलेक्ट्रिकल एप्लायन्सेसहरू छ त्यो जल्नबाट बच्छ, सर्ट सर्किटिङ हुनबाट बच्छ है, अनि तपाईँ सेफ हुनुहुन्छ। सो लेख्नुहोस् यो किन युज गरिन्छ भन्दाखेरि एमसीबी इज युज्ड टु cut the supply of electric current, cut the supply of electric current in the case of overloading or short circuiting, short circuiting in order to keep user safe। अरू क्वेसनमा जाउँ। Which material is used to make main switch box in domestic electric circuit भनेको छ। जुन घरमा हाम्रो स्विच बक्स राखिएको हुन्छ त्यो स्विच बक्स चाहिँ मेन स्विच बक्स चाहिँ कुन मेटेरियलले बनेको हुन्छ, कुन मेटेरियल युज गरेर बनाइन्छ भनेर हामीलाई सोधेको छ है। ल अब हेर्नुहोस्, आइरन इज युज्ड टु मेक मेन स्विच बक्स। फलामले चाहिँ मेन स्विच बक्स बनाइएको हुन्छ। किन भन्दाखेरि यो बक्सलाई चाहिँ हामीले के गर्नुपर्छ त अर्थिङ गर्नुपर्छ हैन। अर्थिङ गरिसकेपछि के हुन्छ त यदि तपाईको धेरै अमाउन्टको इलेक्ट्रिक करेन्ट चाहिँ घरमा आएको छ भने यो सुरुमा चाहिँ मेन स्विच बक्समा आउँछ र मेन स्विच बक्सबाट अर्थिङ गरेको छ भने डाइरेक्ट गरेर जमिनमा जान्छ र त्यो न्युट्रल हुन्छ। न्युट्रल भइसकेपछि हामी चाहिँ बच्छौँ। सो लेख्नुहोस् आयरन इज युज्ड टु मेक मेन स्विच बक्स बिकज अर्थिङ इज डन to this box in order to neutralize the effect of high voltage of electricity। अर्को जाउँ। वाट इज अ स्पेसल फिचर अफ अल्टरनेटिङ करेन्ट भनेको छ। अल्टरनेटिङ करेन्टको स्पेसल फिचर के हो भनेर हामीलाई सोधेको छ। त अल्टरनेटिङ करेन्टको के हुन्छ त पोल्यारिटी चेन्ज हुन्छ, टाइम सँगसँगै के हुन्छ त चेन्ज हुन्छ। सर्टेन इन्टरभलमा हैन, एउटा फिक्स्ड इन्टरभलमा चाहिँ यसको पोल्यारिटी चेन्ज हुन्छ। तपाईले यसको ग्राफ बनाउने हो भने यहाँ हेर्नुहोस्, यतातिर टाइम भयो, यतातिर करेन्ट भयो भने यो टाइम सँगसँगै यसको जुन करेन्ट हुन्छ, करेन्ट चेन्ज हुन्छ भन्नुको मतलब यसको पोल्यारिटी चेन्ज हुन्छ है। प्लस माइनस। नेपालमा चाहिँ यो 1 सेकेन्डमा 50 चोटि यो यसको पोल्यारिटी चेन्ज हुन्छ। प्लसबाट माइनस चाहिँ 50 चोटि जान्छ 1 सेकेन्डमा। हेर्नुहोस् त कति फास्ट जान्छ पोल्यारिटी चेन्ज हुन्छ है। त यहाँ लेख्न सक्नुहुन्छ राइट अ स्पेसल फिचर अफ अल्टरनेटिङ करेन्ट भन्दाखेरि अ स्पेसल फिचर of alternating currents is that its polarity changes at a certain interval, changes at a certain interval of time। अर्को जाउँ। वाट इज इलेक्ट्रोम्याग्नेट भनेर भनेको छ।
इलेक्ट्रोम्याग्नेट भनेको के हो हामीलाई सोधेको छ। त हेर्नुहोस् इलेक्ट्रोम्याग्नेट भनेको के भन्दाखेरि जब कुनै पनि कन्डक्टरमा तपाईँले होइन एउटा यहाँ तार चाहिँ बेर्नु भयो भन्नुको मतलब एउटा सोलेनोइड बेर्नु भयो यसरी, ठिक छ, यसरी सोलेनोइड बेर्नु भयो। अब तपाईँले के गर्नुभयो भन्दाखेरि यो तारबाट चाहिँ यहाँ करेन्ट पठाउनु भयो, इलेक्ट्रिक करेन्ट पठाउनु भयो। अब इलेक्ट्रिक करेन्ट पठाइसकेपछि के हुन्छ भन्दाखेरि जुन यो कन्डक्टर छ यो कन्डक्टर चाहिँ एकछिनको लागि म्याग्नेट हुन्छ र यसले जुन काँटीहरू छ फलामका काँटीहरू साना साना फलामका जुन सामानहरू छ त्यसलाई चाहिँ एट्र्याक्ट गर्छ, के गर्छ एट्र्याक्ट गर्छ, यसमा यो टाँसिन्छ भनेको यसले म्याग्नेट बिहेभियर देखाउँछ क्या, म्याग्नेटको जस्तो बिहेभियर हुन्छ चुम्बकको त्यस्तै बिहेभियर यसले देखाउँछ। जब करेन्ट बन्द गरिदिनुहुन्छ इलेक्ट्रिक करेन्टको फ्लो बन्द गरिदिनुहुन्छ तब फेरि यो कन्डक्टरले म्याग्नेटको काम गर्न छोडिदिन्छ। सो जुन यो कन्डक्टर छ यो कन्डक्टरले म्याग्नेटको काम गर्छ नि हो, यसलाई नै हामी के भन्छौँ त इलेक्ट्रोम्याग्नेट भन्छौँ। जब इलेक्ट्रिसिटी पास हुन्छ तब कुनै पनि कन्डक्टरले चाहिँ म्याग्नेटको बिहेभियर देखाउँछ हो, यो कन्डक्टरलाई नै हामी के भन्छौँ त इलेक्ट्रोम्याग्नेट भनेर भन्छौँ। त लेख्नुहोस् अ टेम्पोररी म्याग्नेट made by passing electric current through a solenoid यो घुमेकोलाई हामी के भन्छौँ त सोलेनोइड भन्छौँ है, अघि भर्खर हामीले पढिसकेको थियौँ। स्पाइरल एडजस्टमेन्ट अफ द वायर, इलेक्ट्रिक करेन्ट थ्रु अ सोलेनोइड with a core of soft magnetic substance भन्नुको मतलब फलाम आइरन is called इलेक्ट्रोम्याग्नेट। यसरी हामीले इलेक्ट्रोम्याग्नेटको डेफिनेसन लेख्न सक्छौँ। अर्को जाउँ, वाट इज हिटिङ एलिमेन्ट, वाइ इज इट मेड भनेर भनेको छ। हिटिङ एलिमेन्ट भनेको के हो र यो किन बनाइएको हुन्छ, यो केले बनाइएको हुन्छ भनेर भनेको छ। त हिटिङ एलिमेन्ट भनेको त्यस्तो खालको एलिमेन्टहरू हो जुन चाहिँ हिट गर्नको लागि प्रयोग हुन्छ, तताउनको लागि प्रयोग हुन्छ। जस्तो तपाईँको घरमा हिटर हुन्छ हो कि होइन, त्यस्तै गरिकन यो आइरन छ, लुगाहरूलाई चाहिँ आइरन गर्नुपर्ने हुन्छ। त आइरन भने एउटा के हो त हिटिङ एलिमेन्ट हो। त्यस्तै इलेक्ट्रिक किटल तपाईँहरूको घरमा जुन कित्ली हुन्छ पानी तताउने कित्ली त्यो पनि एउटा हिटिङ एलिमेन्ट हो। त्यस्तै नुहाउनको लागि तपाईँले एउटा रड हाल्नुहुन्छ पानीमा पानी तताउनको लागि, त्यो पनि एउटा हिटिङ एलिमेन्ट हो जसले के गर्छ त कुनै पनि कुरालाई हिट गर्छ, तताउँछ। भन्नुको मतलब यसले जुन इलेक्ट्रिकल इनर्जी छ त्यसलाई केमा कन्भर्ट गर्छ त हिट इनर्जीमा कन्भर्ट गर्छ। 100% इलेक्ट्रिक इनर्जीलाई चाहिँ यसले 99% हिट इनर्जीमा कन्भर्ट गर्छ है। मोस्टली सबै हिट इनर्जीमा कन्भर्ट हुन्छ, अलिकति मात्रै लाइट इनर्जीमा कन्भर्ट हुन्छ। अब रडमा त लाइट इनर्जी हुँदैन होइन, टोटल 100% नै हिट इनर्जी हो। तर हिटरमा के हुन्छ त लाइट इनर्जी पनि अलिकति आउँछ, तर विशेष गरी हिट इनर्जी हो है त। त लेख्नुहोस् वाट इज हिटिङ एलिमेन्ट भन्दाखेरि हिटिङ एलिमेन्ट is the wire or element having very high melting point and resistance, very high melting point and resistance, which is used in electric heater, iron, immersion rod, which converts electrical energy
इलेक्ट्रिकल इनर्जी इन्टु हिट इनर्जी। ल हेर्नुहोस्, यो हिटिङ एलिमेन्टले इलेक्ट्रिकल इनर्जीलाई चाहिँ तपाईँले त्यसमा इलेक्ट्रिसिटी पठाउनु भयो भने त्यसले हिट इनर्जीमा कन्भर्ट गरिदिन्छ अनि बल्ल तात्ने काम हुन्छ हो। र यसको हाई मेल्टिङ पोइन्ट हुन्छ, एकदमै धेरै मेल्टिङ पोइन्ट हुन्छ र एकदमै धेरै के हुन्छ, रेजिस्टेन्स हुन्छ। अब हाई मेल्टिङ पोइन्ट भएपछि के हुन्छ त हेर्नुहोस् त, धेरै इलेक्ट्रिसिटी पास गरिसकेपछि धेरै तात्छ, तातिसकेपछि त पग्लिन्छ, मेल्ट हुन्छ। अब मेल्ट यदि एकदमै धेरै मेल्टिङ पोइन्ट छ भने धेरै हिट उत्पन्न हुँदा प्रोड्युस हुँदा पनि यो मेल्ट हुँदैन है। अनि एकदमै धेरै रेजिस्टेन्स भयो भने यसले चाहिँ धेरै हिटलाई के गर्न सक्छ त, आफूसँग राख्न सक्छ है। सो यो भयो हिटिङ एलिमेन्टको डिफिनेसन। अब यो केले बनेको हुन्छ भन्दाखेरि जुन निक्रम वायर छ, निक्रमबाट बनेको जुन वायर छ यो त्यसले बनेको हुन्छ। त निक्रम वायर इज युज्ड टु मेक हिटिङ एलिमेन्ट। जुन हिटरहरूमा पानी तताउने रडहरूमा चाहिँ यो हिटरहरूमा निक्रम वायरको प्रयोग गरिन्छ है त। अर्को छ वाट इज ओभरलोडिङ। ओभरलोडिङ भनेको के हो भनेर भनेको छ। त ओभरलोडिङ भनेको के भन्दाखेरि तपाईँको घरमा एकदमै हाई एमाउन्ट अफ करेन्ट आयो अरे होइन, कुनै पनि वायरमा कुनै पनि सर्किटमा एकदमै धेरै एमाउन्टको इलेक्ट्रिक करेन्ट फ्लो हुन थाल्यो भने हो त्यस्तो खालको जुन कन्डिसन छ त्यसलाई हामी भन्छौँ ओभरलोडिङ हो। त लेख्नुहोस्, ओभरलोडिङ इज अ कन्डिसन, ओभरलोडिङ is a condition in which a large amount of electric current flows in an electric circuit। नेक्स्ट क्वेसनमा जाउँ। वाट इज फिलामेन्ट भनेको छ। त फिलामेन्ट भनेको के हो, जुन फिलामेन्ट बल्ब हुन्छ तपाईँहरूको घरमा राख्नुभएको हुन्छ बत्ती बाल्नको लागि, त त्यसमा के हुन्छ त एउटा फिलामेन्टको प्रयोग गरेको हुन्छ। त हेर्नुहोस् यो बत्तीमा यहाँ एउटा यस्तो चिम हुन्छ, यसलाई हामी भन्छौँ फिलामेन्ट। यो फिलामेन्ट भनेको चाहिँ एकदमै पातलो वायर हुन्छ है, पातलो चाहिँ तार हुन्छ जसको एकदमै धेरै मेल्टिङ पोइन्ट हुन्छ र एकदमै धेरै रेजिस्टेन्स हुन्छ हो, जसले गर्दाखेरि यसले लाइटिङ इफेक्ट दिन्छ। भनेको बत्ती बल्छ, बलेको देखिन्छ, लाइटिङ इफेक्ट देखिन्छ यो फिलामेन्टको चाहिँ प्रयोगले। सो लेख्नुहोस्, फिलामेन्ट भनेको के हो त, फिलामेन्ट इज अ स्मल होइन, इज अ स्मल और थिन, स्मल और thin coil of wire having very high melting point and resistance, which is used in lighting devices। र फिलामेन्टको रूपमा के प्रयोग गरिन्छ त, टङ्गस्टेन वायर चाहिँ प्रयोग गरिन्छ। तपाईँ लेख्न सक्नुहुन्छ, टङ्गस्टेन वायर इज युज्ड एज फिलामेन्ट। यहाँ अर्को क्वेसन सोधेको छ हेर्नुहोस्, नेम एनी टु मेटेरियल्स विच आर युज्ड फर मेकिङ फिलामेन्ट। फिलामेन्ट बनाउनको लागि प्रयोग हुने कुनै दुईटा मेटेरियलहरूको चाहिँ नाम लेख्नु भनेको छ। त के हो लेखौँ, द टु मेटेरियल्स विच आर युज्ड फर मेकिङ फिलामेन्ट आर, एउटा तपाईँले थाहा पाइसक्नुभयो टङ्गस्टेन होइन, टङ्गस्टेन वायर। अर्को चाहिँ म्यान्गानिन भन्ने छ, के अरे म्यान्गानिन।
यो म्यान्गानिन भनेको चाहिँ के भन्दाखेरि कपर निकेल र म्याङ्गनिजको एउटा एलोय हो। कपर निकल र म्यान्गानिज बनेर यो म्यान्गानिजको कम्बिनेसनमा यो एउटा एलोय बनेको हुन्छ, यसलाई हामी भन्छौँ म्यान्गानिन है। त्यो पनि लेख्नुहोस् न त, इट इज एन एलोय अफ म्यान्गानिज। म्यान्गानिज कति हुन्छ 83% हुन्छ, सबैभन्दा धेरै, त्यही भएर यसलाई म्यान्गानिन भनेको हो। त्यस्तै अर्को हुन्छ कपर जुन 13% मात्रै हुन्छ, र अर्को हुन्छ निकेल, यो चाहिँ सबैभन्दा कम हुन्छ 4% हुन्छ। ठिक छ, यसलाई हामी म्यान्गानिन भन्छौँ। यो दुईटा मेटेरियललाई चाहिँ युज गरेर हामीले फिलामेन्ट बनाउँछौँ। अर्को छ इन वाट इफेक्ट अफ इलेक्ट्रिसिटी इज एन इलेक्ट्रिक बेल बेस्ड भनेको छ। जुन इलेक्ट्रिक बेल हुन्छ तपाईँको घरमा हुन्छ नि, टिङ टिङ गरेर इलेक्ट्रिक बेल बज्छ कि बज्दैन हो, त्यो जुन इलेक्ट्रिक बेल हुन्छ, यो इलेक्ट्रिक बेलमा चाहिँ हामीले इलेक्ट्रिसिटी पठाउँछौँ। त यो कुन इफेक्टमा बेस्ड भएको छ भनेर भनेको छ। त कुन इफेक्टमा? यो चाहिँ म्याग्नेटिक इफेक्टमा। अब कुनै पनि हाम्रो इलेक्ट्रिसिटीको इफेक्टहरू हुन्छ, एउटा हिटिङ इफेक्ट, लाइटिङ इफेक्ट, म्याग्नेटिक इफेक्ट हुन्छ हैन। त्यस्तै गरिकन अर्को एउटा इफेक्ट हुन्छ जसलाई हामी भन्छौँ केमिकल इफेक्ट। त यो इलेक्ट्रिक बेल चाहिँ म्याग्नेटिक इफेक्टमा के हुन्छ त बेस्ड हुन्छ हो। त्यही भएर लेख्नुहोस् इलेक्ट्रिक बेल, इलेक्ट्रिक बेल is based on magnetic effect of electricity। म्याग्नेटिक इफेक्टमा के हुन्छ त यो बेस हुन् के अरे म्याग्नेटिक इफेक्टमा बेस्ड भएर बनेको हुन्छ। अब म्याग्नेटिक इफेक्ट भनेको के हो भन्दाखेरि कुनै पनि कन्डक्टरमा तपाईँले इलेक्ट्रिक करेन्ट पठाउनु भयो भने के हुन्छ, त्यसले म्याग्नेटको रूपमा बिहेभ गर्छ, त्यो नै म्याग्नेटिक इफेक्ट हो है त। अब यहाँ अर्को क्वेसन छ, यो पनि सेम क्वेसन यहाँ कपी भएछ। इन वाट इफेक्ट अफ इलेक्ट्रिसिटी इज एन इलेक्ट्रिक बेल बेस्ड भनेको छ, भर्खर हामीले डिस्कस गरिहाल्यौँ म्याग्नेटिक इफेक्टमा। त म्याग्नेटिक इफेक्ट भनेर मैले यहाँ छोटो तरिकाले लेखिदिएँ। अर्को छ स्टेट द प्रिन्सिपल अफ ट्रान्सफर्मर भनेको छ। जुन ट्रान्सफर्मर छ, ट्रान्सफर्मर चाहिँ कुन प्रिन्सिपलमा, कुन सिद्धान्तमा आधारित भएर यसले काम गर्छ ट्रान्सफर्मरले भनेर भनेको है। त कुन सिद्धान्त? म्युचुअल इन्डक्सनको सिद्धान्त। त लेख्न सक्नुहुन्छ ट्रान्सफर्मर इज बेस्ड on the principle of म्युचुअल इन्डक्सन। अब म्युचुअल इन्डक्सन भनेको के हो त, त्यो पनि लेख्नुहोस्। द्याट इज whenever the current or magnetic flux, whenever the current अथवा magnetic flux changes through a coil, and EMF is induced in neighboring coil। यो भनेको के हो भन्दाखेरि कुनै पनि एउटा कोइलमा हैन, जस्तो हेर्नु ट्रान्सफर्मर कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, तपाईहरुले देख्नु भएको होला। अनि यतातिर एउटा कोइल हुन्छ जसलाई हामी भन्छौँ प्राइमेरी कोइल, अनि यतातिर हुन्छ अर्को कोइल जसलाई हामी भन्छौँ सेकेन्डरी कोइल है। यो सेकेन्डरी कोइल हो, यो प्राइमेरी कोइल हो। त यो जुन ट्रान्सफर्मर छ यो चाहिँ म्युचुअल इन्डक्सनमा के छ त बेस्ड छ। अब हेर्नुस् जब यहाँ चाहिँ करेन्ट चेन्ज हुन्छ, यो वायरमा प्राइमेरी कोइलमा चाहिँ करेन्ट चेन्ज हुन्छ भन्नुको मतलब म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, तब के हुन्छ भन्दाखेरि यो कोइलमा चाहिँ इएमएफ के हुन्छ इन्ड्युस्ड हुन्छ, यो कोइलमा पनि चाहिँ करेन्ट के हुन्छ त पास हुन्छ, ट्रान्सफर हुन्छ। अब हेर्नुस् त यो दुईटा वायर त जोडिएको छैन, त्यही पनि यहाँ करेन्ट पास हुन्छ। कसरी भन्दाखेरि म्युचुअल इन्डक्सनको कारणले। यही प्रिन्सिपलमा बेस्ड हो यो ट्रान्सफर्मर है। ल नेक्स्ट क्वेसनमा जाउँ। वाट इज ट्रान्सफर्मर राइट इट्स टाइप्स भनेको छ। यो क्वेसन चाहिँ यो 75 सालमा
68 सालमा, 69मा, 66मा यो सोधेको रहेछ। त ट्रान्सफर्मर भनेको के हो? ट्रान्सफर्मर भनेको चाहिँ त्यस्तो खालको डिभाइस हो जसले चाहिँ लो अल्टरनेटिङ भोल्टेजलाई हाई अल्टरनेटिङ भोल्टेज अथवा हाई अल्टरनेटिङ भोल्टेजलाई लो अल्टरनेटिङ भोल्टेजमा कन्भर्ट गर्छ है। लेख्नुहोस्, अ ट्रान्सफर्मर is a device which is used to convert high alternating current to low alternating current and low alternating current to high alternating current. low alternating voltage है, करेन्ट हैन, लो अल्टरनेटिङ भोल्टेज इन्टु हाई अल्टरनेटिङ भोल्टेज, or high alternating voltage into low alternating भोल्टेज भनेको हाई भोल्टबाट लो भोल्टमा, लो भोल्टबाट हाई भोल्टमा कन्भर्ट गर्नको लागि जुन डिभाइस प्रयोग गरिन्छ त्यसलाई हामी भन्छौँ ट्रान्सफर्मर। यो चाहिँ विशेष गरी हाइड्रो पावर स्टेसनमा प्रयोग गरिन्छ हैन, जलविद्युत आयोजनाहरूमा चाहिँ यो प्रयोग गरिन्छ। अब यसको दुईटा टाइप्सहरू छन्, त लेख्नुहोस्, द टाइप्स अफ ट्रान्सफर्मर आर, पहिलो स्टेप अप ट्रान्सफर्मर, अर्को स्टेप डाउन ट्रान्सफर्मर। अब स्टेप अप ट्रान्सफर्मर भनेको के भन्दाखेरि लो भोल्टेजलाई हाई भोल्टेजमा कन्भर्ट गर्ने ट्रान्सफर्मरलाई हामी स्टेप अप ट्रान्सफर्मर भन्छौँ है। त भोल्टेज के गर्न बढाउन यो प्रयोग हुन्छ, भोल्टेज बढाउन है। भने स्टेप डाउन ट्रान्सफर्मर चाहिँ भोल्टेज घटाउन प्रयोग गरिन्छ। हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्नु पर्यो भने स्टेप डाउन ट्रान्सफर्मर युज गरिन्छ है त। अब यहाँ हेर्नुहोस्, वाट इज स्टेप अप ट्रान्सफर्मर भनेर हामीलाई अर्को क्वेसन सोधेको छ। त लेख्नुहोस्, द ट्रान्सफर्मर which converts low alternating voltage अथवा low voltage AC into high voltage AC of the same frequency, एउटै फ्रिक्वेन्सी भएको है, दुईटै भोल्टेजको फ्रिक्वेन्सी चाहिँ एउटै हुनु पर्यो। द सेम फ्रिक्वेन्सी इज कल्ड स्टेप अफ ट्रान्सफर्मर। अब अर्को क्वेसनमा जाउँ। फ्रम विच मेटल इज द फ्युज वायर मेड अफ? जुन फ्युज हुन्छ त्यो फ्युजमा वायर हुन्छ, त्यो वायर चाहिँ कुन मेटलले बनेको हुन्छ भनेर भनेको छ। त फ्युज वायर इज मेड अप अफ टिन 63% एन्ड लिड 37%। त्यस्तो खालके वायर यसमा प्रयोग गरिएको हुन्छ जुन चाहिँ 63% टिनले बनेको हुन्छ भने 37% लिडले बनेको हुन्छ। यो दुईटा मेटलको कम्बिनेसनबाट जुन एलोय बन्छ हो, त्यो एलोयको तारबाट चाहिँ यो फ्युजको तार बनाइएको हुन्छ है। ल अर्को जाउँ। विच मेटल्स आर युज टु मेक निक्रम वायर भनेको छ। निक्रम वायर बनाउनको लागि चाहिँ कुन कुन मेटलहरू प्रयोग गरिन्छ भनेको छ। त निक्रम वायर अघि भर्खर हामीले पढिसकेका छौँ। निक्रम वायर is made by an alloy
अफ के हो त निकल एन्ड क्रोमियम, त्यही भएर निक्रम भनेको है, निकल र क्रोमियम, निकल एन्ड क्रोमियम मेटल्स। अब निकल चाहिँ कति 60% निकल 40% क्रोमियम है, यो दुईटाको कम्बिनेसनबाट जुन एलोय बन्छ त्यो एलोयबाट चाहिँ यो निक्रम वायर बनाइएको हुन्छ। अर्को छ डिफाइन प्राइमेरी भोल्टेज एन्ड सेकेन्डरी भोल्टेज भनेर भनेको छ। त प्राइमेरी भोल्टेज र सेकेन्डरी भोल्टेज भनेको के हो भन्दा, अब खासमा भोल्टेज भनेको के हो त पोटेन्सियल डिफरेन्सले गर्दाखेरि जुन आउने करेन्ट छ हैन, सरी जुन करेन्टको पोटेन्सियल डिफरेन्स छ त्यो नै के हो त चाहिँ प्राइमेरी त्यो भोल्टेज हो। करेन्टको पोटेन्सियल डिफरेन्सलाई हामी के भन्छौँ भोल्टेज भन्छौँ। त प्राइमेरी भोल्टेज भनेको के हो त इनपुट करेन्टको हालिएको करेन्टको पोटेन्सियल डिफरेन्स भनेको प्राइमेरी भोल्टेज र आउटपुट करेन्ट निक्लिएको करेन्टको पोटेन्सियल डिफरेन्स भनेको सेकेन्डरी भोल्टेज। कुरा बुझ्नुभयो? सो लेख्नुहोस् द पोटेन्सियल डिफरेन्स of input current is called primary voltage, त्यस्तै the potential difference of आउटपुट करेन्ट निक्लिएको करेन्टको जुन पोटेन्सियल डिफरेन्स छ त्यसलाई हामी भन्छौँ सेकेन्डरी भोल्टेज, इज कल्ड सेकेन्डरी भोल्टेज। ल अर्को क्वेसनमा जाउँ। डिफाइन इनपुट करेन्ट एन्ड आउटपुट करेन्ट भनेको छ। इनपुट करेन्ट र आउटपुट करेन्ट भनेको के हो यो हामीलाई क्वेसनमा यहाँ सोधेको छ। त इनपुट करेन्ट भनेको के हो त कुनै पनि ट्रान्सफर्मरमा फ्लो हुने करेन्ट भनेको इनपुट करेन्ट हो, फ्लो हुने करेन्ट है। र कुनै पनि ट्रान्सफर्मरबाट निक्लिने करेन्टलाई हामी भन्छौँ आउटपुट करेन्ट है। जुन करेन्ट चाहिँ ट्रान्सफर्मरमा फ्लो हुन्छ, ट्रान्सफर्मरमा दिइन्छ त्यो इनपुट करेन्ट, जुन चाहिँ करेन्ट ट्रान्सफर्मरबाट निक्लिन्छ त्यो चाहिँ आउटपुट करेन्ट। सो लेख्नुहोस् द करेन्ट that flows into the transformer is called input current त्यस्तै the current that flows out of the transformer अब out from the transformer लेखौँ, out from the transformer is called output current। ठीक छ। ल अर्को छ नेम द मेटेरियल्स विच आर युज टु ल्यामिनेट द कोर अफ अ ट्रान्सफर्मर। जुन ट्रान्सफर्मरको कोर हुन्छ त्यो कोरलाई ल्यामिनेट गर्न कुन मेटेरियलको प्रयोग हुन्छ भनेर हामीलाई सोधेको छ। त कुन कुन, एउटा सेल्याक, अर्को भार्निस है। त लेख्नुहोस् सेल्याक एन्ड भार्निस आर used to laminate the core of transformer। What is inverter भनेर भनेको छ। इन्भर्टर भनेको के हो त हेर्नुस्, नामै छ इन्भर्टर भनेको इन्भर्ट गर्ने, मतलब भन्नुको मतलब कन्भर्ट गर्ने, चेन्ज गर्ने। त केलाई कन्भर्ट गर्ने, केलाई चेन्ज गर्ने भन्दा करेन्टलाई चेन्ज गर्ने। अल्टरनेटिङ करेन्टलाई चाहिँ डाइरेक्ट करेन्टमा, डाइरेक्ट करेन्टलाई अल्टरनेटिङ करेन्टमा,
एसीलाई डीसीमा, डीसीलाई एसीमा। सो लेख्नुहोस् इन्भर्टर इज एन इलेक्ट्रिकल इक्विपमेन्ट which converts alternating current AC into direct current DC. And direct current DC to alternating current AC. डीसीलाई एसीमा, एसीलाई डीसीमा। त के हुन्छ भन्दाखेरि इन्भर्टरलाई हामी चार्ज गर्छौँ। चार्ज गर्दाखेरि हामीले एसी करेन्टले चार्ज गरिरहेको हुन्छौँ र त्यो चार्ज चाहिँ के हुन्छ त त्यो स्टोर भएर बस्छ। जसरी ब्याट्रीमा चार्ज स्टोर भएर बस्छ त्यसरी नै इन्भर्टरमा पनि इन्भर्टरको ब्याट्रीमा पनि चार्ज स्टोर भएर बस्छ, तर त्यो डीसीमा चाहिँ स्टोर भएर बस्छ। त्यो इन्भर्टरले आफै कन्भर्ट गर्छ एसीलाई डीसीमा। अनि पछि लाइन गएको बेलामा हामीले इन्भर्टर चलाउँछौँ। त इन्भर्टरको जुन ब्याट्रीले जुन डीसी करेन्ट दिन्छ त्यो डीसी करेन्ट चाहिँ इन्भर्टरले एसीमा चेन्ज गरिदिन्छ र हाम्रो जुन इक्विपमेन्ट छ एसीबाट चल्ने इक्विपमेन्टहरू मजाले चल्न थाल्छ। यसरी इन्भर्टरले चाहिँ कन्भर्ट गर्ने काम गर्छ डीसीलाई एसीमा, एसीलाई डीसीमा। अब हेर्नुहोस् डिफाइन 1 वाट पावर भनेर अर्को क्वेसन सोधेको छ। त हामीलाई थाहा छ पावरको फर्मुला के हो, वर्क डन बाई टाइम हो, W/T। त वर्क डनको युनिट के हो, जुल हो। टाइमको युनिट के हो, सेकेन्ड हो, हैन। अब हेर्नुहोस् पावरको युनिट के हो, वाट हो। त 1 वाट कतिखेर हुन्छ, जब वर्क डन 1 जुल हुन्छ र जब टाइम 1 सेकेन्ड हुन्छ तब जुन पावर आउँछ त्यो के हुन्छ, 1 जुल पर सेकेन्ड हुन्छ। यसलाई नै हामी 1 वाट भन्छौँ हो। त पावर भनेको के रहेछ त, 1 सेकेन्डमा 1 जुल काम गर्ने जुन रेट छ त्यसलाई हामी के भन्छौँ त, 1 वाट पावर भन्छौँ, 1 वाट पावर भन्छौँ। त लेख्नुहोस् 1 वाट पावर is defined as the rate of working of 1 joule per second। 1 सेकेन्डमा 1 जुल काम गर्ने जुन रेट छ त्यसलाई नै हामी 1 वाट पावर भन्छौँ। अर्को छ राइट डाउन द प्रिन्सिपल अफ इलेक्ट्रिक मोटर भनेको छ। इलेक्ट्रिक मोटर चाहिँ कुन प्रिन्सिपलमा चाहिँ बेस्ड भएर काम गर्छ भनेर हामीलाई क्वेसनमा सोधेको हो। त कुन प्रिन्सिपल, मोटर इफेक्टको प्रिन्सिपल है। त लेख्न सक्नुहुन्छ तपाईले कि इलेक्ट्रिक मोटर बेस्ड on the principle of motor effect। that is मोटर इफेक्टले के भन्छ भन्दाखेरि कुनै पनि करेन्ट बोकेको कन्डक्टरलाई तपाईले यदि म्याग्नेटिक फिल्डमा राख्नु भयो भने त्यो कन्डक्टर के हुन थाल्छ त, हल्लिन थाल्छ, मुभ हुन थाल्छ। यो नै मोटर इफेक्ट हो। सो यहाँ लेख्नुहोस् that is whenever a current carrying conductor is kept in a magnetic field the conductor moves if it is alert। त्यो कन्डक्टरलाई मुभ हुन दियो भने त्यो मुभ हुन्छ। अब हल्लिनै दिएन भने त कसरी मुभ हुन्छ, हल्लिन दिनु पर्यो नि त। सो इफ इट इज अलर्ट त्यही भएर लेखेको हो। यो भनेको के हो त, मोटर इफेक्ट हो। कुरा बुझ्नुभयो। र
यो मोटर हुन्छ इलेक्ट्रिक मोटर चाहिँ यसले के गर्छ त इलेक्ट्रिकल इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ। यो पनि लेख्न सक्नुहुन्छ इलेक्ट्रिक मोटर कन्भर्ट्स इलेक्ट्रिक इनर्जी इन्टु मेकानिकल इनर्जी। अब यो मेकानिकल भनेको चाहिँ काइनेटिक पोटेन्सियल दुइटै हुन्छ त स्पेसल्ली काइनेटिक इनर्जी हो। ल मेकानिकल इनर्जी इलेक्ट्रिकल इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ मोटरले। अर्को छौँ राइट डाउन द कम्पोजिसन अफ निक्रम वायर भनेको छ। निक्रम वायरको कम्पोजिसन के हो त, यो के केले बनेको हुन्छ भनेर हामीलाई सोधेको हो। त हेर्नुहोस् नामै छ निक्रम, निबाट निक्कल क्रमबाट क्रोमियम। त दुईवटा के रहेछ त, एउटा निक्कल एउटा क्रोमियम। सो लेख्नुहोस् निक्रम वायर इज एन एलोय अफ निक्कल जुन 60% हुन्छ र अर्को क्रोमियम जुन 40% हुन्छ, 40%। ठिक छ। ल अर्को छ वाट इज हिटिङ इफेक्ट अफ करेन्ट भनेको छ। कुनै पनि करेन्टको हिटिङ इफेक्ट के हो त भनेर हामीलाई सोधेको छ। त भन्नुको मतलब अब यसको एन्सर के हुन्छ भन्दाखेरि जस्तो कुनै पनि वायरमा तपाईँले यदि करेन्ट पठाउनु भयो भने हैन, एकदम हाई रेजिस्टेन्स भएको वायरमा, हाई मेल्टिङ पोइन्ट भएको वायरमा तपाईँले इलेक्ट्रिक करेन्ट पठाउनु भयो भने त्यो वायर के हुन्छ त एकदम तातो हुन्छ र एकदम तातो भइसकेपछि त्यसले हिट प्रोड्युस गर्न थाल्छ। यसलाई नै हामी के भन्छौँ त हिटिङ इफेक्ट भनेर भन्छौँ। त्यही भएर लेख्नुहोस् when an electric current is passed through a high resistance wire having high melting point such as के त टंगिस्टेन निक्रम हैन, टंगिस्टेन निकल एसेट्रा, सरी निकल भन्नु आएछ, निक्रम एसेट्रा, the wire becomes very hot and produces heat, which is called heating effect of current। हैन, कुनै पनि हाई रेजिस्टेन्स र हाई मेल्टिङ पोइन्ट भएको चाहिँ वायरमा तपाईले इलेक्ट्रिक करेन्ट पठाउनु भयो भने त्यो वायर एकदम तात्छ र त्यसले हिट प्रोड्युस गर्छ। यसलाई नै हिटिङ इफेक्ट भनिन्छ। कुरा बुझ्नुभयो? ल अर्को जाउँ व्हाट इज लाइटिङ इफेक्ट अफ करेन्ट भनेर भनेको छ। अब लाइटिङ इफेक्ट भनेको के हो भन्दाखेरि तपाईले कुनै पनि चाहिँ फिलामेन्ट भनेको के हो, एकदम पातलो चाहिँ वायर हो जसको एकदमै धेरै के हुन्छ त रेजिस्टेन्स हुन्छ। ओ त्यस्तो खालके वायरमा तपाईले करेन्ट पठाउनु भयो भने त्यो फिलामेन्ट के हुन्छ त एकदमै तातो हुन्छ हैन, व्हाइट हट हुन्छ, रेड हट होइन, रातो हुँदैन, तातेर सेतो हुन्छ, व्हाइट हट हुन्छ र त्यसले लाइट इमिट गर्छ हैन। हो यस्तो खालको इफेक्टलाई हामी के भन्छौँ त लाइटिङ इफेक्ट अफ करेन्ट भन्छौँ। करेन्ट दिँदाखेरि चाहिँ व्हाइट हट भएर के दिने, लाइट दिने। सो लेख्नुहोस् when electric current is passed through a thin filament or wire having very high resistance, the filament becomes white hot, and emits light.
This effect of current is known as lighting effect of current. अर्को छ वाट इज मेन्ड बाई म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेर भनेको छ। अब हेर्नुहोस् करेन्टको चाहिँ हिटिङ इफेक्ट हुन्छ, लाइटिङ इफेक्ट हुन्छ, अर्को म्याग्नेटिक इफेक्ट पनि हुन्छ, केमिकल इफेक्ट पनि हुन्छ। अब यहाँ चाहिँ हामीलाई म्याग्नेटिक इफेक्ट के हो भनेर सोधेको छ। करेन्टको म्याग्नेटिक इफेक्ट के हो र यो पत्ता लगाउने म्याग्नेटिक इफेक्ट पत्ता लगाउने साइन्टिस्टको नाम के हो भनेर सोधेको छ। त हेर्नुहोस् म्याग्नेटिक इफेक्ट भनेको के भन्दाखेरि कुनै पनि वायरमा हैन कुनै पनि कन्डक्टरमा तपाईले यदि करेन्ट पठाउनु भयो भने के हुन्छ त त्यो कन्डक्टरमा त्यो वायरमा चाहिँ के हुन्छ त एउटा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। त्यसलाई नै हामी के भन्छौँ त म्याग्नेटिक इफेक्ट भन्छौँ है। र यो इफेक्ट चाहिँ कसले पत्ता लगाएका हुन् त हान्स क्रिस्चियन ओर्स्टेडले पत्ता लगाएका थिए यो इफेक्ट म्याग्नेटिक इफेक्ट। लेख्न सक्नुहुन्छ magnetic effect of current means of electric current means that when current flows through a conductor, a magnetic field is produced around the conductor, which is known as magnetic effect of current. Magnetic effect of current र कसले पत्ता लगाएको थिए त हान्स क्रिस्चियन ओर्स्टेडले कहिले 1819 AD मा। लेख्न सक्नुहुन्छ म्याग्नेटिक इफेक्ट अफ current is discovered by Hans Christian Ørsted in 1819 AD। ठीक छ ल अब अर्को क्वेसनमा जाउँ। नेम द मेटेरियल विच इज युज्ड फर मेकिङ हिटिङ एलिमेन्ट। अब हिटिङ एलिमेन्टको रूपमा प्रयोग हुने जुन मेटेरियलहरू छन् त्यो मेटेरियलको नाम लेख्नु भनेको छ। हो त के हो निक्रम वायर अथवा टङ्गिस्टेन हैन। यी चाहिँ के हुन् त हिटिङ एलिमेन्टहरू हुन्। सो लेख्नुहोस् विशेष गरी चाहिँ कुन हो त निक्रम वायर हो। त लेख्न सक्नुहुन्छ निक्रम इज युज्ड for making heating element। टङ्गिस्टेन चाहिँ हिटिङ भन्दा पनि के हो त लाइटिङ एलिमेन्टको रूपमा प्रयोग हुन्छ। त अर्को हिटिङ एलिमेन्ट कुन हो त भन्दाखेरि अर्को चाहिँ म्यान्गानिन भन्ने पनि छ। म्यान्गानिन तपाईले पनि यो याद राख्न सक्नुहुन्छ। म्यान्गानिन पनि के हो त एउटा हिटिङ एलिमेन्ट नै हो। ल अर्को जाउँ। राइट डाउन द एप्लिकेसन अफ लाइटिङ इफेक्ट अफ करेन्ट भनेको छ। करेन्टको लाइटिङ इफेक्टको चाहिँ एप्लिकेसन लेख्नु अरे भन्नुको मतलब तपाईले कुनै पनि एउटा त्यस्तो पातलो वायरमा जसको हाई रेजिस्टेन्स हुन्छ त्यसलाई चाहिँ त्यसमा चाहिँ करेन्ट पठाउनु भयो भने त्योबाट तपाईको लाइट पनि निक्लिन्छ भनेर भनेको यो चाहिँ लाइटिङ इफेक्ट हो। त यो लाइटिङ इफेक्टको एप्लिकेसन के हो यो कहाँ युज भएको छ भन्दाखेरि जुन हाम्रो घरहरुमा इलेक्ट्रिक ल्याम्पहरू हुन्छ हैन त्यो बाल्नको लागि चाहिँ लाइट प्रोड्युस गर्नको लागि हामीले यो लाइटिङ इफेक्टको प्रयोग गर्छौं। त लेख्न सक्नुहुन्छ द लाइटिङ इफेक्ट अफ करेन्ट
is used to glow electric lamp to produce light. नेक्स्ट क्वेसनमा जाउँ. वाट इज डाइनामो अन द बेसिस अफ विच प्रिन्सिपल डज इट वर्क भनेको छ. डाइनामो भनेको के हो र यो डाइनामो चाहिँ कुन सिद्धान्तमा आधारित भएर यसले इलेक्ट्रिसिटी निकाल्छ अथवा काम गर्छ भनेर हामीलाई सोधेको हो. त डाइनामो भनेको के हो त? त्यस्तो खालके डिभाइस हो, त्यस्तो खालके इन्स्ट्रुमेन्ट हो जसले चाहिँ एकदमै थोरै इलेक्ट्रिसिटी के गर्छ त निकाल्छ, थोरै इलेक्ट्रिसिटी जेनेरेट गर्छ है. र यो कुन प्रिन्सिपलमा बेस छ त भन्दा फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा चाहिँ डाइनामो के छ त बेस छ. यसले फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा आधारित भएर त्यसलाई आधार मानेर यसले काम गर्छ. सो लेख्नुहोस्, द डिभाइस or instrument which is used for generating electricity in small scale is known as डाइनामो. र यो डाइनामोले के गर्छ भन्दाखेरि मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ. भन्नुको मतलब मेकानिकलमा पनि पोटेन्सियल र काइनेटिक हुन्छ, त काइनेटिक इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ. त कसरी गर्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँको साइकलमा तपाईँले चाहिँ यो डाइनामो राखेर बत्ती बाल्नुहुन्छ. तपाईँले एक्सपेरिमेन्ट गर्नुभएको छ कि छैन? त जब तपाईँको साइकलको चक्का घुम्छ, तपाईँ यो डाइनामो पनि त्यहाँ टाँसिएको हुन्छ साइकलको चक्कामा, यो पनि घुम्छ. त घुमिसकेपछि यसमा मोसन आउँछ. त्यो डाइनामोमा मोसन आउनु भन्नु मतलब के हो त? यसमा काइनेटिक इनर्जी जेनेरेट हुनु हो है. त यो काइनेटिक इनर्जी जेनेरेट भइसकेपछि यो घुमिसकेपछि के हुन्छ त? बत्ती बल्न थाल्छ. भनेको त्यो इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ, काइनेटिक इनर्जी. सो लेख्न सक्नुहुन्छ, डाइनामो कन्भर्ट्स काइनेटिक इनर्जी into इलेक्ट्रिक इनर्जी. अब अर्को के क्वेसन सोधेको छ? अन विच प्रिन्सिपल द डाइनामो वर्क्स भनेको छ. डाइनामो चाहिँ कुन प्रिन्सिपलमा बेस भएर काम गर्छ भनेर भनेको छ. त डाइनामो वर्क्स on the principle of Faraday's law of electromagnetic laws of electromagnetic induction है. यो फ्याराडेले दिएको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको लहरू छ, त्यसमा आधारित भएर त्यसमा आधार मानेर चाहिँ त्यो सिद्धान्तलाई फलो गरेर यो डाइनामोले काम गर्छ. कुरा बुझ्नुभयो? र यो जुन फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन छ, यो चाहिँ माइकल फ्याराडेले चाहिँ 1831 एडीमा दिनुभएको थियो. त यो फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन जुन छ, अथवा भनौँ न इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन जुन छ, त्यसले के भन्छ त भन्दाखेरि जब कुनै पनि कोइलको म्याग्नेटिक फ्लक्स चाहिँ चेन्ज हुन्छ तब त्यहाँ एउटा इएमएफ इन्ड्युस्ड हुन्छ. के हुन्छ अरे? इएमएफ इन्ड्युस्ड हुन्छ. र जबसम्म यो म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ तबसम्म यो इएमएफ चाहिँ जुन इन्ड्युस भएको इएमएफ छ, निक्लेको इएमएफ छ, यो बाँकी रहन्छ है. भन्नुको मतलब यो इन्ड्युस्ड इएमएफ चाहिँ म्याग्नेटिक फ्लक्सको चेन्जको रेटसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ. जति म्याग्नेटिक फ्लक्स चेन्ज भयो त्यति नै इएमएफ इन्ड्युस्ड भइरहेको छ, त्यति नै धेरै इएमएफ चाहिँ इन्ड्युस्ड हुन्छ. कुरा बुझ्नुभयो? त तपाईँले लेख्न सक्नुहुन्छ. यसले भन्न खोजेको कुरा के हो भने यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले व्हेनेभर म्याग्नेटिक फ्लक्स linked with a
closed circuit changes and EMF is induced in the circuit, which is directly proportional to the rate of change of magnetic flux. यो भनेको चाहिँ के हो त हाम्रो फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले भनेको कुरा हो है। यसरी हामीले यहाँ चाहिँ यो इलेक्ट्रिसिटी र म्याग्नेटिजम भन्ने जुन च्याप्टर छ यो च्याप्टरको भेरी सर्ट क्वेसन्सहरू सबै गरिसकेका छौँ। तपाईहरुलाई एससीको एक्जाममा यी क्वेसन्सहरू नै सोध्छन्, फिक्स्ड हो। यहाँ भएको क्वेसन जुन 46 वटा क्वेसन मैले गरेँ, 46 वटा क्वेसन, यहीबाट तपाईलाई दुईटा क्वेसन चाहिँ फिक्स्ड आउँछ 1 मार्क्समा। सो तपाईले यो भिडियो चाहिँ एकदम मजाले हेर्नु होला। तपाईले यो भिडियो हेर्नुभयो भने तपाईले एससीको एक्जाममा चाहिँ यो च्याप्टरबाट सोधिने जुन भेरी सर्ट क्वेसन्सको एन्सरहरू मजाले लेख्न सक्नुहुन्छ र फुलमा फुल मार्क्स तपाईहरुले ल्याउन सक्नुहुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। र तपाईहरुले केही कुरा बुझ्नु भएको छैन अथवा केही कुरा बुझ्न समस्या आइपरेको छ, नोट्सहरू तपाईहरुलाई चाहिएको छ भने यो नम्बर 9849595895 मा हामीलाई भाइबर, टेलिग्राम र व्हाट्सएपमा मेसेज गर्नु होला। साथसाथै तपाईहरुले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। तपाईहरुले टिकटकमा, फेसबुकमा, ट्विटरमा र इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नु र हामीलाई त्यहाँ फलो गर्नु। किन भन्दाखेरि हामीले त्यहाँ यो साइन्सको मात्रै होइन, सोशलको चाहिँ नेपालीको, इपिएचको, कम्पलसरी म्याथ, अप्सनल म्याथ, यी सबै सब्जेक्टको चाहिँ ओल्ड क्वेसन सोलुसनका भिडियोहरू बनाएर हालेका छौँ। त्यो भिडियोहरू हेरेर तपाईले आफ्नो एक्जाममा बडा उत्कृष्ट नम्बर ल्याउन सक्नुहुन्छ। त आजको लागि यति नै। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनुभयो त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।